Hi class 8 student. Today questions number 12. Find the volume of the following solids. Up to questions number 11. Up to questions number 11 we have already completed. Now today questions number 12. I am just going to start these videos. Questions number 12. Questions number 12. And if you are watching these videos, please don't forget to subscribe my channel. यदि हजुरहरूले यो भिडियो हेरिराख्नु भएको छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अब यहाँ हेर्नुस्, अब यसमा चाहिँ दुईटा कीबोर्ड दिएको छ, एउटा यो सानो कीबोर्ड, एउटा यो ठुलो कीबोर्ड है। अब हामीले दुईटैको निकाल्नु पर्ने हुन्छ। अब यहाँ म लेख्छु लेन्थ LENGTH क्वेश्चन नंबर 12A LENGTH length of bigger keyboard CUBOID keyboard। अब इसमें ठुलो कीबोर्ड को लेंथ कति छ त 8। ब्रेथ TH breadth of bigger keyboard, breadth or bigger keyboard। अब ब्रेथ हेर्नुस् कति छ, ब्रेथ कति छ 7 सेन्टिमिटर। हाइट HEI height of bigger keyboard CUBOID keyboard। हाइट कति रहेको छ त अब यसको 2 सेन्टिमिटर। यो चाहिँ हाइट छ है, यो लेन्थ भयो, यो चाहिँ ब्रेथ भयो, यो चाहिँ हाइट 2 सेन्टिमिटर। सो देयरफोर volume of bigger keyboard, volume of bigger keyboard equal to L into B into H। कति त हाम्रो L 8 छ, B चाहिँ 7 र H कति हो त 2। कति हुन्छ त अब यो मल्टिप्लाई गरौँ। एट इंटू 7 इंटू 2 112 cm cube। अगेन अब यो सानो कीबोर्ड में हेरौं, सानो कीबोर्ड में लेंथ अफ स्मॉलर कीबोर्ड। अब यो सानो कीबोर्ड को लेंथ चाहिँ कति छ त यो हेर्नुस्। अब यहाँ देखि पुरै यहाँ 12 छ भने है, यो पुरै यहाँ देखि यहाँसम्म 12 छ र यहाँ देखि 8 सम्म छ भने अब 12 बाट 8 घट्छ त कति हुन्छ 12 सेन्टिमिटर माइनस 8 सेन्टिमिटर इक्वल टु 4 सेन्टिमिटर। ब्रेथ BREAD breadth of smaller keyboard B equal to माने ब्रेथ कति छ त 3। height of smaller keyboard, हाइट कति रहेको छ त हाइट त यो 2 नै हो, जस्तै यो 2 छ भने यहाँ पनि 2। नाउ volume of smaller keyboard equal to L into B into H। कति छ त हाम्रो 4 into 3 into 2 कति भयो 24 cm cube। so therefore volume of whole keyboard equal to 112
cm cube plus 24 cm cube यो हाम्रो 6 3 2 हजुर हाम्रो यो 2 and 4 6 2 and 1 3 and 1 136 cm cube त्यस्तै क्वेशन्स नम्बर बी हाम्रो यस्तो गरौँ न यसलाई हामीले ठुलो किबोर्ड र सानो किबोर्ड लेखौँ यहाँ solution in bigger keyboard length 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 l equal to कति छ त हाम्रो ठुलोमा 15 breadth b equal to 10 त्यस्तै height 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 h equal to height sorry है हाम्रो breadth भनेको 3 छ है breadth 3 cm height कति छ त 10 so volume equal to L into B into H 15 into 3 into 10 15 3 is 45 45 into 10 450 cm cube similarly in a smaller keyboard length अब यो सानो कीबोर्ड भने त लेन्थ हाम्रो कति छ त 5 हो ब्रेथ चाहिँ कति छ त अब यो 3 सेन्टिमिटर ब्रेथ छ भने पनि कति हुन्छ ब्रेथ 3 सेन्टिमिटर नै हुन्छ हाइट h equal to हाइट कति छ त 4 सेन्टिमिटर सो volume equal to L into B into H 534 5 into 3 into 4 5 3 is 15 15 4 is 60 cm cube so therefore volume of whole keyboard CUBOID keyboard equal to दुईटा जोड दिनु 450 cm cube plus 60 cm cube और दुईटालाई जोडौं 450 plus 60 510 cm cube answer. Now questions number C. Solution. Questions number C यहाँ पनि दुईटा दिएको छ क्युब र ठुलो एउटा सानो यहाँ लेखौं in bigger keyboard length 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 कति छ त 6 breadth B equal to breadth कति छ त हाम्रो यहाँ हेर्नु अब यो यहाँ 3 सेन्टिमिटर छ भने पनि कति हुन्छ 3 सेन्टिमिटर यो पनि 3 सेन्टिमिटर है ब्रेथ 3 सेन्टिमिटर हाइट h equal to अब हाइट हेर्नुस्
अब पुरै यहाँदेखि यहाँसम्मको 6 हो भनेपछि र यतिको हाम्रो यतिको 3 दिएको छ भने यसको पनि कति हुन्छ 3 है। अनि पुरै दिएको छ 6 जसमध्ये यतिको कति 3 भनेपछि यता कति हुन्छ 3 सेन्टिमिटर। सो भोल्युम V इक्वल टु L इन्टु B इन्टु H कति त 6 इन्टु 3 इन्टु 3 54 cm क्यूब। त्यस्तै इन स्मलर क्यूबोर्ड लेंथ L इक्वल टू कति त अब सानो क्यूबोर्डमा लेन्थ 3 सेन्टिमिटर, ब्रेथ कति छ त अब हाम्रो यो लेन्थ भयो यो ब्रेथ पनि 3 सेन्टिमिटर है। हाइट एज पनि कति हो त 3 सेन्टिमिटर। इट मिन्स हाम्रो चाहिँ के भयो त क्यूबको फिगर भयो है क्यूबको। त्यही भएर हामी यहाँ लेख्न सक्छौँ भोल्युम इक्वल टु L क्यूब भनेको हाम्रो तीनटै सेमै रहेको छ 3 cm को क्यूब 27 क्यूब। सो देयरफोर भोल्युम of whole cuboid equal to 54 cm cube plus 27 cm cube multiply 7 and 4 11 5 and 2 7 8 81 cm cube answer। त्यस्तै हाम्रो अब क्वेशन्स नम्बर डी मा हाम्रो एउटा लोअर मस्ट क्यूबोर्ड दिएको छ तलको लोअर मस्ट क्यूबोर्ड दिएको छ र दुईटा चाहिँ के त अप्पर मस्ट क्यूबोर्ड दिएको छ। दुईटा अप्पर मस्ट क्यूबोर्ड दिएको छ एउटा लोअर मस्ट क्यूबोर्ड दिएको छ। अब यसको म यहाँ लेख्छु डी नम्बर सोलुसन इन लोअर मस्ट LOW लोअर मस्ट क्यूबोर्ड लोअर मस्ट क्यूबोर्ड। अब यो तलको क्यूबोर्डमा लेन्थ कति छ त LENGTH लेन्थ L इक्वल टु कति छ त यो टोटल अब हेर्नु यो 5 छ यो पनि 5 हो यो पनि 5 हो कति हो त 15 सेन्टिमिटर। ब्रेथ DTH ब्रेथ अब ब्रेथ कति छ त 3 सेन्टिमिटर। हाइट एज इक्वल टू हाइट कति छ त हाम्रो हेरौँ यो पुरै कति छ त हाम्रो यहाँदेखि यहाँसम्म 10 छ भनेपछि अनि यहाँदेखि यहाँसम्म 7 हो भने यो कति हुन्छ त 3 सेन्टिमिटर। सो भोल्युम V इक्वल टू L इन्टु B इन्टु H 15 इन्टु 3 इन्टु 3 कति हुन्छ मल्टिप्लाई गरौँ 15 इन्टु 9 135 cm क्यूब। यो यस्तो छ हेर्नु है यो यहाँदेखि हेर्नुहोस् त यहाँदेखि यहाँसम्म कति छ त 10 जसमध्ये यतिको र यहाँसम्म कति 7 दिएको छ भने यतिको कति हुन्छ त पुरैबाट 10 बाट यति घट्यो भने कति हुन्छ 3। त्यही भएर हाम्रो हाइट कति हुन्छ त 3। अब त्यस्तै हामी अब दुईटा अप्पर मस्ट इन अप्पर मस्ट UP इन अप्पर मस्ट MOST इन अप्पर मस्ट क्यूबोर्ड लेंथ इन 2 यहाँ 2 लेखौँ इन 2 अप्पर मस्ट दुईटा अप्पर मस्ट क्यूबोर्ड छ त इन 2 अप्पर मस्ट क्यूबोर्ड लेंथ LENGTH लेंथ इक्वल टू लेंथ कति छ त यसको 5 सेन्टिमिटर। ब्रेथ DTH ब्रेथ
बी इक्वल टू ब्रेथ कति छ त यो लेन्थ भयो है अनि यो ब्रेथ कति छ त ब्रेथ हाम्रो हेर्नुस् त ल यो 3 छ भने पनि कति हुन्छ 3 सेन्टिमिटर हाइट इज इक्वल टू अब हाइट कति छ त यहाँदेखि यहाँसम्म कति त 7 सो volume of 2 cuboid CUBOID volume of 2 cuboid L into है दुईटा भोल्युम को निकाल दो 2 into यहाँ लेख्छु म 2 L into B into H 2 अब L कति छ त 5 into 3 into 7 multiply करो 5 3 15 15 into 7 into 2 210 cm cube अब हामी लेखौ so therefore volume of whole cuboid equal to 135 cm cube plus 210 cm cube अब दुईटालाई जोडौ 135 plus 210 345 cm cube answer त्यस्तै क्वेशन्स नम्बर E क्वेशन्स नम्बर E सोलुसन अब यसमा पनि दुईटा कीबोर्ड दिएको छ एउटा माथि एउटा तलको है अब लेख्नु त इन लोअर मोस्ट कीबोर्ड लेंथ L इक्वल टू कति छ त अब हाम्रो सानो कीबोर्डमा लेंथ हेर्नु है यो लेंथ कति छ त हाम्रो यसमा यो चाहिँ हाइट भयो यो लेंथ भयो र यो चाहिँ ब्रेथ भयो फेरि यो लेंथ भयो लेंथ कति छ त 3 ब्रेथ b इक्वल टू अब यता हेर्नु 2 है ब्रेथ कति छ त 2 सेन्टिमिटर किन भन्दाखेरि यसको चाहिँ लेंथ र यसको चाहिँ साइज है यसको साइज इक्वल छ 2 सेन्टिमिटर त्यस्तै हाइट कति छ त 7 सेन्टिमिटर सो वॉल्यूम v इक्वल टू L into B into H कति त 3 into 2 into 7 42 cm cube त्यस्तै इन uppermost cuboid लेंथ कति छ त अब हेरौं यति हाम्रो 3 है यति हाम्रो 3 यहाँ दिएको छ हाम्रो 8 है 8 दिएको छ हामी यसरी पनि 3 3 6 र हाम्रो यो 2 8 यहाँ हाम्रो अलरेडी दिएको छ 8 cm ब्रेथ DTH ब्रेथ अब ब्रेथ कति दिएको छ त 2 के 3 ब्रेथ 3 सेन्टिमिटर हाइट इज इक्वल टू हाइट कति दिएको छ त 2 सेन्टिमिटर वॉल्यूम इक्वल टू L into B into H अब कति छ त 8 3
into 2 48 cm cube. So therefore volume of whole cupboard equal to 42 cm cube plus 48 cm cube. अब जोड़ो 8 2 10 4 4 8 1 9 cm cube आंसर. त्यस्तै क्वेशन नंबर F सोल्युसन. अब यसमा हेर एउटा सानो क्युबोर्ड दिएको छ र ठुलो दुईटा क्युबोर्ड दिएको छ है. एउटा सानो क्युबोर्ड पहिला हामी ठुलो क्युबोर्डको निकालौं. इन टू बिगर क्युबोर्ड लेंथ L इक्वल टू. अब लेंथ कति छ दुवैको त अब है. दुवैको लेंथ चाहिँ कति रहेको छ त 6 सेन्टिमिटर. लेंथ चाहिँ 6 सेन्टिमिटर. ब्रेथ B इक्वल टू ब्रेथ कति छ त 4 सेन्टिमिटर. हाइट H इक्वल टू. अब हाइट कति छ त 12 सेन्टिमिटर. सो वॉल्यूम V इक्वल टू L इंटू B इंटू H 6 इंटू 4 इंटू 12 मल्टीप्लाई करो 6 इंटू 4 इंटू 12 288. तर यहाँ कतिवटा कीबोर्ड छ दुईटा कीबोर्ड छ. सो यहाँ हामी लेख्न सक्छौं वॉल्यूम. सो देयरफोर हामी यहाँ लेख्नु पर्दैन है. वॉल्यूम VOLUME वॉल्यूम अफ टू कीबोर्ड इक्वल टू 2 इंटू 288 इंटू 2 576. हामीले यही गर्दा पनि हुन्थ्यो. वॉल्यूम अफ टू कीबोर्ड लेखेर हामीले यही गर्दा नै हुन्थ्यो डाइरेक्टली. अब यहाँ छुट्यो त्यही भएर यहाँ गरिदिएको. अब इन स्मलर कीबोर्ड. अब सानो कीबोर्डमा कतिको छ त लेन्थ त लेंथ कति दिएको छ त 10 LENGTH लेंथ. L इक्वल टू कति दिएको छ त 10 सेन्टिमिटर. ब्रेथ इक्वल टू कति छ त हाम्रो ब्रेथ हाम्रो 6 सेन्टिमिटर. हाइट अनि हाइट कति दिएको छ त हाम्रो 3 सेन्टिमिटर. वॉल्यूम इक्वल टू L इंटू B इंटू H 10 इंटू 6 इंटू 3 180 cm cube. So therefore volume of whole cupboard COBOID equal to 576 cm cube plus 180 cm cube. अब दुईटैले जोडौं. प्लस 180 756 cm cube answer. Okay class 8 students, questions number 12 has completed. अब हजुरहरुलाई मेरो रिक्वेस्ट के छ भन्दाखेरि यदि भिडियो हेरिराख्नु भएको छ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला र लाइक्सहरु कमेन्टहरु गरिदिनु होला र हजुर कहाँबाट भिडियो हेरिराख्नु भएको छ प्लिज आफ्नो ठाउँ कमेन्ट गरिदिनु होला. So now our questions number 13 I will provide you next videos. Thanks for watching.